चाहे तो अब शासन सञ्चालन गर्न व्यवस्थापिका संसदबाट हालसम्म पनि यस सम्बन्ध ऐन जारी हुन नसक्नु, संविधानले व्यवस्था गरेको एकल अधिकार समेतको प्रयोगमा ल्याउन कानुनी जटिलता रहनु, चाहे तहको मार्फत सञ्चालन हुनुपर्ने विकास निर्माणका कार्यहरू कार्य प्रभाव गर्नुपर्ने सेवा साबिक बमोजिमले केन्द्रीय सरकारका निकाय तथा कार्यहरूबाट सञ्चालन भइरहनु, संविधानले स्पष्ट अधिकार सहितको स्थानीय सरकारको परिकल्पना गरिएको भए तापनि ती अधिकार हो साबिकै निकायहरूले यथावत प्रयोग गरिरहनु, चारे तहमा कर्मचारी व्यवस्थापन स्रोत साधन परिचालन कानुनी तथा संस्थागत प्रबन्धको कमी जस्ता समस्याहरूले गर्दा अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकिन्, नगरसभा नगर कार्यपालिका वडा समिति जस्ता संरचनागत संयन्त्र कारण कर्तव्य र अधिकारहरू स्पष्ट नभए संक्रमणकालीन व्यवस्थापनका लागि जारी भएको आदेशको भरमा सञ्चालित हुनुपर्ने बाध्यता रहनु, विनाशकारी भूकम्पबाट क्षतिग्रस्त कार्यालय भवनहरूको तत्काल व्यवस्थापन गरी व्यवस्थित रूपमा सञ्चालन गर्न कठिनाई हुनु, केन्द्रीय कार्यालय समेत भाडाको घरबाट सञ्चालन गर्नुपर्ने बाध्यता हुनुले आन्तरिक व्यवस्थापन प्रभावित हुँदा सार्वजनिक सुनवाई र हेलो मेयर क्विक रेस्पोन्स जस्ता जनतासँग प्रत्यक्ष जोडिने कार्यक्रमहरू तत्काल सञ्चालनमा ल्याउन नसकेको हो। विनियोजन ऐन 2074 जारी गरी राजस्वको अनुमान खर्चको अनुमान महानगरपालिकाको लागि एक वर्ष पाँच वर्ष र बीस वर्ष विकासका नीति योजना तथा कार्यक्रम पारित गरेका छौँ। प्रस्तावित कार्यक्रमबाट काठमाडौँ महानगरपालिकाको गन्तव्य पारित भएको हामीले ठानेका छौँ। क्लिन द सिटी काठमाडौँ महानगरपालिकाको सहर सफा गर्ने अभियान हो। यस कार्यक्रममा वडा वडाबाट जनपरिचालन गरी दैनिक रूपमा गरिने फोहोर सङ्कलनका अतिरिक्त 1095 मेट्रिक टन फोहोर सङ्कलन गरी अन्तिम व्यवस्थापन गरिसकेको छ। ग्रिन द सिटी कार्यक्रम अन्तर्गत सय दिनको अवधिमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 1803 वृक्षारोपण गरिएको छ। हरियाली वृद्धि गर्न यो कार्यक्रम निरन्तर अघि बढ्नेछ। उज्यालो काठमाडौँ हाम्रो लक्ष्य हो। यसलाई पूरा गर्न 32 वडा क्षेत्रमा अभियानकै रूपमा 1776 खान सोलर बत्ती जडान गरिएको छ, जसबाट करिब 693 किलोवाट विद्युत किफायत भएको छ। ज्येष्ठ नागरिक हामी सबैको अग्रज र मार्गदर्शक हुन्। उहाँहरूको जीवनयापनमा सुख र सहजता वृद्धि गर्न 88 वर्ष उमेर पुगेका 499 ज्येष्ठ नागरिकहरूलाई ₹12,000 माहनर विशेष भत्ता र आवासमै गई दक्ष चिकित्सकबाट निशुल्क स्वास्थ्य परीक्षण गरियो। अब 75 वर्ष उमेर पुगेका महिला र 80 वर्ष उमेर पुगेका पुरुषहरूलाई समेत यसै बमोजिमको सेवा उपलब्ध गराउनेतर्फ अग्रसर छौँ।